नमस्कार, म मन्सु। आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्नेछ, कृपया पुरै भिडियो हेरेर जानकारी दिनुहोला। कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, यदि मन परेको खण्डमा लाइक गर्नुहोला। त्यस्तै हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला, ताकि हामीले आगामी दिनमा अपलोड गर्ने यस्तै किसिमका नयाँ नयाँ भिडियोहरू तपाईँ समक्ष छिट्टै आइपुगुन्। हाम्रा भिडियो सामग्रीहरू तपाईँहरूलाई कस्तो लाग्दैछ, कृपया सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँहरूकै सल्लाह सुझाव प्रतिक्रिया अनुसार नै हामीले आफूले आफैलाई परिमार्जन गर्दै लग्नेछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। टिकटकबाट अभिनय, नृत्य र अन्य विधामा आफ्नो आफ्नो भविष्य खोज्ने धेरै छन्। कतिले टिकटकबाटै उठेर आफ्नो सपना पुरा गर्दै जीवनस्तर उकासिसकेका छन् भने कति अझै त्यो सपना पुरा गर्न टिकटकमा राम्रा र स्तरीय प्रस्तुतिहरू दिन तल्लीन छन्। विकृतिहरू आफ्नो ठाउँमा छन्, अर्कोतर्फ राम्रा प्रस्तुतिहरू दिँदै सबैलाई मनोरञ्जन दिनेको पनि कमी छैन टिकटकमा। यस्तैमा बुटवलकी गोमा ग्यावाली अर्को राम्रो टिकटक प्रयोगकर्ताको नाम हो। गोमा अघिल्लो लकडाउन यता टिकटकमा सक्रिय छिन्। सारी लगाएर टिकटकमा नाच्दै सबैको मन जितेकी गोमालाई धेरैले सारीवाली पनि भन्छन्। बुटवलकी गोमालाई सानैदेखि नृत्यमा रुचि थियो, तर उनी आफूलाई नृत्यमा पारङ्गत भने मान्दैन। व्यवसायको रूपमा उनको सारी पसल पनि छ। परिवारको सपोर्टमा टिकटक पनि अघि बढिरहेकी गोमा आफ्नो पसलमा आएका सारीहरू मन पर्यो भने आफै राख्ने पनि गर्छिन्। उनीसँग 150 थानमाथि सारीहरू छन्। छोटा कपडा लगाएर टिकटक बनाउनेहरूलाई चुनौती दिँदै गोमाले सारीमा सजिँदै टिकटकमा आफ्नो प्रस्तुति दिँदै अगाडि बढिरहेकी छन्। हालसम्म उनलाई 6,00,000 टिकटक युजरले फलो गरिसकेका छन्। धेरैले उनलाई हिरोइन जस्तै राम्री भन्छन् भने उनको हाँसो मनपर्ने पनि बताउँछन्। दर्शकहरू, तपाईँलाई गोमा ग्यावालीका टिकटक भिडियो कस्तो लाग्छ? यदि तपाईँले गोमा ग्यावालीका टिकटक भिडियोहरू हेर्नुभएको छैन भने हामीले यस भिडियोमा उहाँका केही टिकटक भिडियोहरू प्रस्तुत गर्नेछौँ। हेरेर उहाँलाई साथ सहयोग र माया दिन सक्नुहुनेछ। साथै हाम्रो यो भिडियो तपाईँलाई कस्तो लागिरहेको छ, त्यो प्रस्तुत भिडियोमा गोमा ग्यावालीका विभिन्न किसिमका टिकटक भिडियोहरू हामीले तपाईँहरूलाई प्रस्तुत गऱ्यौँ। गोमा ग्यावालीका यो प्रतिभा तपाईँहरूलाई कस्तो लाग्यो, कृपया कमेन्ट गर्न सक्नुहुनेछ। गोमा ग्यावाली तपाईँलाई अभिनयमा कत्तिको अब्बल लाग्यो त्यो पनि बताउन सक्नुहुनेछ। हाम्रो यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै किसिमका भिडियोहरू लिएर आउने बाचासहित यस भिडियोबाट बिदा भयौँ।